हिजोको काठमाडौँदेखि धुन्से हुँदै देउरालीसम्मको त्यो यात्राहरू त तपाईँहरूले हेरि नै हाल्नुभयो। त्यो राइडिङको मजा त छुट्टै नै थियो। हामीले थोरै ट्रेक पनि गऱ्यौँ अनि देउराली आएर बास बसेको तपाईँहरूलाई थाहा नै छ। यसैसँगै आजको हाम्रो 7 डे सुरु हुन्छ 100 डेज अफ द ट्राभल ड्रिमिङको। सो लेट्स स्टार्ट। आज अलि चिसो बढेको छ, हाम्रो लुगाहरू अलि थपिएका छन्, यात्रा पनि लामो नै छ। त्यो लामो यात्राभन्दा अगाडि हामीले लामो सास फेरेर त्यसको लागि तयारी गरेका छौँ। म यो यात्राको लागि यति धेरै एक्साइटेड छु कि त्यो म तपाईँहरूलाई व्यक्त गर्नै सक्दिनँ। सुरु गर्छु आजको दिन। हेलो गुड मर्निङ एभ्रिवान, इट्स मी मिस्टर गौतम, वेलकम ब्याक टु माई अनदर डे। सो के छ आजको वेदर अलिकति डे 2 आज खतरा छ, रमाइलो हुनेवाला छ, फोटो खिच्दै गइन्छ। आजको डेस्टिनेसन हाम्रो कता चाहिँ आज लौरी बिना पुग्ने हो, त्यसपछि गोसाइकुण्ड कुले लाम ठोक्ने रमाइलो हुन्छ होइन। अब हामी चाहिँ अर्ली मर्निङ हो, टक्क उठेर चिया पानी कफी सबै भिडियो बनाइदिउँ न त, म खाइदिएर हो। ल भयो, पोस्ट भयो सर। ल हाम्रो सर उता हुनुहुन्छ। ल आउनु तपाईँको पुरै फुल्ली लाइभ भयो कि सर? लाइभ भएन, यो रेकर्डिङ हो होइन। ल आउनु ल, त्यो सिनेमेटिक हान्दा के होला बेबी भलगमा हो सर। यो ढिम्साको उकालो, देउरालीदेखि ढिम्साको लागि करिब 1 घन्टाको ठाडो उकालो उक्लेपछि पुगिने ठाउँ। त्यहाँदेखि अर्को 1-1.5 घन्टा हिँड्यो भने चाहिँ हामी चन्दनबारी भन्ने ठाउँमा पुग्छौँ। यो चन्दनबारीसम्म पुग्दा मोबाइलको नेटवर्क अब आउन छोड्छ। सबैले आफ्नो आफ्नो प्रिय मान्छेहरूसँग फोनमा कुरा गरे। कोही आफ्नो आस्था बोकेर, आफ्नो धरोहर, आफ्नो सभ्यता सब चिज लिएर चाहिँ गोसाइकुण्डसम्म पुगेका छन्। यहाँ माता झाँक्री सबैजना हुनुहुन्छ। भक्तजनहरूको मेडिकलको यो भिड देखेर उहाँहरूलाई आफ्नो आत्मविश्वासप्रति त्यति धेरै विश्वास छैन कि जस्तो पनि लाग्छ। हुन त सुरक्षा गर्नु अपनाउनु भनेको आफ्नो ठाउँमा एक किसिमको राम्रो नै हो, तर हामी भने पागलपन गरिरहेका थियौँ। ट्रेक र हाइकमा डिसिप्लिन भन्ने चिज धेरै नै हुनुपर्छ। त्यो डिसिप्लिन हामी सबैमा हुनुपर्छ, तर त्यो डिसिप्लिनको थोरै भर रत्ती भर पनि हामीमा थिएन। हामी त्यो ट्रेक त्यति हार्डली ट्रेक गरिरहेका थियौँ, तर हुक्का सेवन गरिरहेका छौँ। तपाईँहरूलाई म भन्छु, कहिले पनि यो मिस्टेक कहिले कदापि नगर्नु होला। हाम्रो सोख इच्छा हुनसक्छ, हामीसँग इम्युन पावर धेरै हुनसक्छ, अथवा हामीलाई त्यो चिजहरू युज टु भइसकेको हुनसक्छ, तर तपाईँहरूले हाम्रो यो भिडियो हेरेर त्यो चिजहरू नगर्नु होला। यसको लागि म तपाईँहरूसँग सरी भन्न चाहन्छु। फरक विचारधाराबाट, फरक मनसायबाट मान्छेहरू सञ्चालित हुन्छ। सबैको एउटै विचारधारा हुँदैन। त्यहाँ देखिएको युगल जोडीहरू, त्यहाँ देखिने माया प्रेम र पीडति अनि भोलिप्रतिको श्रद्धा त त्यो अर्को लेभल भइहाल्यो। त्यो सब चिजलाई एकतिर साइड राखेर अर्को डार्क साइड हेर्ने हो भने पनि गोसाइकुण्ड ट्रेकमा भएका अनेकौँ डार्क साइडहरू पनि धेरै छन्। त्यसलाई अहिले थाती नै राखौँ। त्यो चिजहरू जहिले पनि नेगेटिभ भन्दा पोजिटिभ अगाडि ल्याउनुपर्छ। नेगेटिभ वेहरू त छँदै नै छन्। जस्तो यहाँका व्यवसायीहरू, त्यो घोडा खच्चड माथिको अन्यायहरू, त्यो त छँदै नै छ। यी कुराहरूमा सल्लाह गर्दै हामी एकअर्कामा डिस्कस गर्दै हाम्रो यात्रा अगाडि बढिरहेको थियो। एक्कासी हाम्रो सहयात्रीहरू यो हालतमा पुग्नु भएको छ। हिजो हिँड्नुभयो कि अस्ति पाल्पाबाट? पूर्व पश्चिमदेखिबाट गोसाइकुण्ड यात्राको लागि आउनुहुन्छ, गोसाइकुण्ड दर्शनको लागि आउनुहुन्छ। कुनै जिल्ला बाँकी थिएन होला गोसाइकुण्डमा आउने भक्तजनहरू। हरेक ठाउँबाट आउनुभएको, हरेक परिवेशबाट आउनुभएको भक्तजनहरूलाई हामी सबैलाई कभर गर्न त सक्दैनौँ र सबैसँग त्यहाँ गएर कुराकानी गर्न पनि सक्दैनौँ। हामी आफैमा ट्रेकर, त्यसमाथि पनि उहाँहरूलाई त्यति धेरै हार्डली गाह्रो भइरहेको टाइममा उहाँहरूलाई हामीले डिस्टर्ब गर्न चाहेनौँ। त्यसैले हाम्रो यात्रा यो चन्दनबारी यो याक होटेलदेखिबाट माथि अब सुरु हुन्छ। हामीलाई यो होटेलको सम्झना धेरै पहिलादेखि छ, किनकि यो होटेलमा राखिएको यो याक अति नै धेरै मेमोरी। बनाएर राखेको याक हो त्यो, रियल हो त्यो खाल। लालीगुला सुरु भयो नि हो। जाउँ पैसाहरू चाहिँ
So guys, आज डेज अफ द ड्राइभिङ च्यालेन्जको गोसाइकुण्डाको ट्रेकको दोस्रो दिन रमाइलो भइरहेछ। साथीहरू अलि हिँड्न सक्नु भएन, त्यही भएर दुईवटा ब्याग चाहिँ मैले बोकेर हिँडिदिरहेको हो। एकदम मजा आइरहेछ मलाई हैन। अब कति कुर्ने त भनेर म चाहिँ अगाडि हिँडिदिरहेको। सो के कस्तो हुन्छ हेर्दै जाउँ अगाडि। इन्जोय भइरहेछ र चाहिँ 100 days कम्प्लिट गर्नुपर्छ। प्लिज टु सब्सक्राइब, सेयर एन्ड कमेन्ट है। थोरै भिडियोलाई बुस्ट गर्नुपर्छ है सबै मिलेर। ओके, अब यात्रा अलिक फरक हुनेवाला थियो किनकि हाम्रो उचाइहरू बढ्दै थिए, आकाशहरू त खुलेकै छन्। मेरो मन जस्तै प्रफुल्ल भएर एकदम चम्किरहेको छ। हामी एउटा चिया विश्रामको लागि यहाँ बसेका थियौँ। हाम्रा दिदी, भिना, साथी, हामीसँग आएको सबैजना सँगै नै हुनुहुन्थ्यो। उहाँ पूजाजी, उहाँले चिया सप, कफी सप गरेको चाहिँ मैले कफी मेकर भनेर अथवा बाबिस्टा भनेर हालिदिन्छु भनेर चाहिँ ठुलो पीडा छ। उहाँलाई आफू राम्री देखिनु पर्ने र राम्री नदेखिएमा मलाई गाली गर्ने भन्ने उहाँको मनसाय छ। ठिक छ त, हजुर स्ट्रङ चाहिएन। अब यति थोरै खाए पनि हुन्छ होला। ए हुन्छ। रमाइलो पाटो त एकतिर छँदैछ। उहाँ हुनुहुन्छ आइती दाई। उहाँले बोक्नुभएको यो नाम्लोभित्र 10वटा झोलाहरू छन्। यो 10वटा झोला लग्दाखेरि उहाँहरूलाई 5000 रुपियाँ कमाइ हुँदो रहेछ। तर यो 5000 को लागि उहाँले यो गर्नुभएको यो दुःख र यी भक्तजनहरूको यो पीडालाई गरेको त्यो सहयोगलाई चाहिँ म सहर्ष धन्यवाद दिन चाहन्छु उहाँलाई र यी घोडाहरूलाई जसले आफ्नो प्राण दाउमा राखेर चाहिँ हामी जस्ता नास्तिकहरूलाई बोकेर त्यो पहाडको चुचुरासम्म पुर्याउनुहुन्छ। त्यसपछि हामी पुग्छौँ यो चोलाङ पाटी। यो चोलाङ पाटीको यो बसाइ, यो लामो प्रतीक्षा पछि पनि हाम्रो साथीहरू नआइपुग्दा हामी एकदम विचलित भएका छौँ। हामी चाहिँ अहिले अब चोलाङ पाटीमा आएर विश्राम गर्दैछौँ। यहाँको स्पेसल स्याउ एकदम मिठो। बहिनीले हामीलाई स्याउ खुवाएको छ। हाई बहिनी, हाई भनिदेऊ। अब लिनु बहिनी लिनु। चोलाङ पाटीमा स्याउ खाँदै फोटो खिच्ने। खोइ सरज गए सरज उहाँलाई त अझै आधी घन्टा लाग्छ होला। बेलुकाको बसाइको लागि लौरी बिनासम्म गएर होटल बुकिङ गर्नुपर्ने थियो। त्यसैले मैले मेरा साथीहरू सबैलाई छोडेर अगाडि लागेँ। यो बाटो मैले लगभग 20 देखि 25 मिनटमा फतह गरेको छु। फाइनल्ली लौरी बिनाएको तल आखिर यसो तातो पानी खाँदै म चाहिँ सबैभन्दा फर्स्ट घोडा चढाएर आउने हुँदैन, फर्स्ट आइदिएको है। आएर चाहिँ मैले तातो पानी खाँदैछु, रुमसुम लिएको। दामी अगाडि भ्यू पोइन्ट छ, त्यहाँ गएर बस्छु। अनि आज इन्जोय गर्नुपर्छ। तपाईँहरूलाई म होटल देखाउँछु है त। यही होटलमा आजभन्दा 2 वर्ष अगाडि 700 रुपियाँमा रुम लिएर बसेको म आज त्यही रुममा 6 जना सुतेर 12,000 रुपियाँ तिर्नु परेको छ। त्यो देख्दा चाहिँ कता कता मजा लागेको छैन, तर बाध्यता हाम्रो यस्तै नै छ। म त आइपुगेँ नि। घोडामा आधी घन्टाको राइडपछि हाम्रो सरोजी पनि होटलसम्म आइपुग्नु भयो। म त्यत्तिकै त्यही सिनेरियोमा भ्लग गर्दै थिएँ। एउटा मेरो सब्सक्राइबर नजिक आएर उहाँ मेरो भिडियोमा यस्तो मजाले इन्जोय गरिदिनु भएको छ, त्यो देखेर मलाई बहुत खुसी लागेको छ।
र उहाँको मैले फेस त देख्न पाइनँ, तर उहाँले मलाई जय शम्भोको नामले सम्बोधन गर्नुभयो। र हामी अब यो होटेलमा बस्नेछौँ, खानेछौँ, रमाइलो गर्नेछौँ। हामीले भ्याएसम्म र हामीले गर्न सकेसम्म जतिको रमाइलो गरेर हजुरहरूलाई देखाउनेछौँ। यो त बस सुरुवात मात्र न त। 2-3 घन्टाको प्रतीक्षापछि हाम्रो काजी साहब पनि होटेलमा आइपुग्नु भयो। उहाँको कहानी अलिक फरक नै छ। उहाँको कहानी हेर्नको लागि उहाँकै भ्लगमा जानुहोला। उहाँको प्रदीप बस्नेत नामको युट्युब च्यानल छ। भोलिको त्यो मेलाको लागि हाम्रा प्रहरी दाजुभाइ दिदीबहिनीहरू सबै यहाँसम्म आइपुग्नु भयो। त्यो देखेर बहुत खुसी लागेको छ। त्यत्तिकैमा तलदेखिबाट यो तामाङ सेलो र आफ्नो कल्चरलाई फलो गर्दै आउनुभएका ढाङ्ग्रेहरू, धामी झाँक्रीहरू र तामाङ दाजुभाइ दिदीबहिनीहरूलाई देखेर अति धेरै खुसी लागेको छ। तीन घन्टाको रमाइलोपछि अब हाम्रो खाना खाने पालो आयो। हामीले खाना खायौँ, नेपाली सादा भात। त्यसपछि हामीले त्यो पूर्णिमाको त्यो जुनलाई देख्ने मौका पाएका छौँ। यो जुन, त्यो चम्किरहेको जुन, त्यो पहाड, त्यो langtangको हिमाल, त्यो langtang पहाडको त्यो देखिएको छहारी अनि सिधा माथि हेर्दा देखिएको त्यो जुनलाई देखेर हामीले आफूलाई यति धेरै गर्वान्वित महसुस गरेका छौँ कि म यो एक्सप्लेन गर्नै सक्दिनँ। सो गाइज, आज हाम्रो चाहिँ डे 2 होइन, लगाजे दाममा है। आजको रमाइलो भ्लगहरू यस्तै भइसक्यो। अनि यो गोसाइकुण्ड ट्रेकको डे 2 अनि हाम्रो ट्राभल ड्रिमिङको 6th डे। सो आजलाई चाहिँ साइनिङ अफ, बाई बाई, लभ यु अल। भोलि फेरि अर्ली मर्निङमा भेटौँला। सबैले सब्सक्राइब गर्नुहोस् भन्दै बाई गरौँ गाजी।